एमसीसी को सम्बन्धलाई तपाईले चुनावको हारजितसँगको राजनीतिसँग नजोड्नुस्। नेपाललाई चाहिने हो भने त्यसलाई पास गर्नुस्, नचाहिने हो भने त्यसलाई फिर्ता गर्नुस्। जातीय व्यवस्थाको आधार र जातीय व्यवस्थाको मूल कारण भनेको हिन्दू धर्म हो। हामी अब के गर्छौं भने नेपालको राजनीतिलाई ध्रुवीकरणमा लग्छौं। जनैवाद भर्सेस जनै नलगाउने, हैन, समुदायको बीचको चाहिँ नि राजनीतिक वैचारिक, हैन, ध्रुवीकरणमा हामी देशलाई अगाडि बढाउँछौं। गलत नीतिबाट प्रेरित भएर सही मार्गतर्फ ल्याउनका निम्ति हामीले मूलवासी शक्ति पार्टीको निर्माण गरेका हौं। तपाई यति बेला हेर्दै हुनुहुन्छ खोज रफ्तार अनलाइन टेलिभिजन। नमस्कार, खोज रफ्तार टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म अङ्गराज परियार। आज हामीसँग हुनुहुन्छ मूलवासी शक्ति पार्टीका अभियन्ता र प्रगतिशील लेखकका आदरणीय व्यक्तित्व नेकराज उदयसँग आजको राजनीतिक बहस गर्नको लागि निम्ति गरेका छौँ। स्वागत छ तपाईँलाई खोज रफ्तार टेलिभिजनमा। धन्यवाद। तपाईँ मूलवासी पार्टी केन्द्रको निर्माणको लागि धेरै नै व्यस्त हुनुहुन्छ। के हो त खास गरी मूलवासी शक्ति? अङ्गराज भाइलाई धेरै धेरै धन्यवाद र यो तपाईँको खोज रफ्तार टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी अहिले मूलवासी शक्ति पार्टी र मूलवासी अधिकार मञ्चको नामले अभियान चाहिँ नि सञ्चालन गरिराखेका छौँ। अब मान्छेहरूलाई लाग्न सक्छ अब यो मूलवासी भन्ने शब्द, हैन, र मूलवासीसँग जोडिएका राजनीतिक रूपमा अभियान जुन चलाइएको छ राजनीतिक पार्टीको स्थापनाका निम्ति र सामाजिक सांस्कृतिक अभियान पनि हामीले चलाइराखेका छौँ एकसाथ। यसको निश्चित उद्देश्यहरू चाहिँ छन्। त्यो के हो भन्दाखेरि नेपालमा दुईवटा समुदायको चाहिँ नि उपस्थिति छ। त्यो भनेको के भन्दाखेरि एक चाहिँ मूलवासी, हैन, यही धरतीमा चाहिँ नि उद्गम स्थल भएको धरतीपुत्र, हैन, नेपालमा उद्गम भएका, नेपालमा परापूर्वकालदेखि शासन गर्दै आएका, हैन, आफ्नो भाषा संस्कृति राजनीतिक संस्कार भएका र हिजोको चाहिँ नि शासक समुदाय वर्ग जसलाई हामी मूलवासी समुदाय भन्छौँ र त्यसको विरुद्धमा अहिले जसले शासन गरिराखेको छ तिनीहरू आप्रवासी समुदायहरू मार्फत हामी शासित भइरहेका छौँ। भनेको मतलब के हो भने नेपालको जनसमुदायलाई दुई भागमा विभाजित गर्ने हो भने एउटा समुदाय चाहिँ नि मूलवासी समुदाय हो जो चाहिँ नि यो देशको असली भागीदार हुन्, असली शासक हुन्, र जो पछि चाहिँ नि तपाईँको आप्रवासी इराकबाट आएका आर्यहरू, हैन, जो जनै धारण गर्छन् उनीहरू आप्रवासी हुन्। त्यसैले हामीले के चाहिँ निर्धारण गर्न खोजेको भन्दाखेरि जनै धारण नगर्नेहरू अर्थात् यहाँका मूलवासीहरू, यहाँका आदिवासीहरू, यहाँका दलितहरू, यहाँका अछुत बनाइएकाहरू जो हिजो परापूर्वकालदेखि चाहिँ शासक थिए, उनीहरूको आफ्नो भाषा थियो, आफ्नो लिपि थियो, संस्कार थियो, हैन, र आफ्नो शासन व्यवस्था पनि थियो, आफ्नो अर्थनीति थियो, भूमि पूजक थिए, प्रकृति पूजक थिए। अब उनीहरूको चाहिँ नि राजनीतिक अधिकार स्थापित गर्नका निम्ति राजनीतिक पार्टी मूलवासी शक्ति पार्टी र उनीहरूको सामाजिक आर्थिक क्रान्ति गर्नका निम्ति चाहिँ नि मूलवासी समाजलाई चाहिँ नि जोडेर अधिकार मञ्चको रूपमा लाने गरी हामी चाहिँ नि सक्रिय छौँ, हैन। त्यसैले म चाहिँ यो पश्चिम नेपालको भ्रमणमा अहिले दाङमा आइपुगेको छु। पश्चिम नेपालको चाहिँ नि भ्रमण भ्याएर अब यहाँहरूसँग भेटघाट भएको छ र मूल रूपमा चाहिँ नि हामीले बहुसङ्ख्यक बहुजन, हैन, र बहुमत जनसङ्ख्या, त्यो चाहिँ नेपालको जातीय जनसङ्ख्याको आधारमा पनि उनीहरू बहुसङ्ख्यक, उनीहरूको बहुमत छ। धार्मिक हिसाबले पनि उनीहरूमा डाइभर्सिटी छ, हैन, विभिन्न धार्मिक समुदायहरू हुनुहुन्छ। भाषाका हिसाबले पनि यो मूलवासी समुदायको चाहिँ नि बहुमत छ, बहुसङ्ख्यक छ र उनीहरू चाहिँ नि नेपालको 80% जनसङ्ख्या उगट्ने समुदाय भएको हुनाले हामीले मूलवासी समुदायलाई लक्षित गरेर मूलवासी समुदायको अधिकारलाई स्थापित गर्ने गरी राज्य सत्तामा धक्का दिने गरी राज्य सत्ता स्थापना गर्ने गरी हामीले मूलवासी शक्ति पार्टीको अवधारणा चाहिँ नि ल्याएका हौँ। साझा दलितका मुद्दालाई उठाउनका लागि मूलवासी पार्टी केन्द्रको अभियान स्थापना गर्नुभएको हो कि कुनै स्वार्थको लागि कुनै पैसा कमाउनु? होइन, अब यसो छ, भाइलाई एउटा जानकारी गराउँ। राजनीतिक पार्टी व्यापार गर्ने थलो होइन, हैन। पहिलो कुरो त तपाईले यो प्रश्नकै करेक्सन गर्नु पर्यो भने राजनीतिक पार्टी खोल्नुको अर्थ चाहिँ नि व्यापार गर्नका लागि होइन,
व्यापार बिजनेस जागिर नगर्ने भएपछि पैसा कमाउनका निम्ति राजनीतिक पार्टी खोलिँदैन हैन। मूलवासीहरूको अधिकार स्थापित गर्नका लागि हैन। हामी करिब 300 वर्ष जब चाहिँ नि गोर्खाली राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरणको नाउँमा जुन चाहिँ नि तपाईको साम्प्रदायिकता प्रदर्शन गरे र जातिहरूप्रति घृणा गरे र राणा शासनको सुरुवातसँगै जङ्गबहादुर राणाले ल्याएको 1910 को मुलुकी ऐन अन्तर्गत चाहिँ नि जातीय विभाजन र जातीय विभेदलाई चाहिँ नि कानुनी रूपमा वैधानिक रूपमा लादियो। त्यसकारण यो जातीय व्यवस्था वर्ण व्यवस्थामा आधारित जातीय व्यवस्था जुन नेपालमा चलिराखेको छ त्यो चाहिँ राज्यद्वारा स्थापित गरेको राज्यद्वारा लादिएको हुनाले यो राजनीतिक चाहिँ नि तपाईको समस्या हो। राजनीतिक समस्या भएको हुनाले राज्यले राज्य सत्ताले यसको अन्त्यका निम्ति चाहिँ नि काम गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ हैन। त्यसो भए हुनाले हामीले यो राजनीतिक दल खोल्नुको अर्थ चाहिँ के हो भने हामीले राजनीतिलाई ध्रुवीकरणमा लान खोजेको हो। त्यो ध्रुवीकरण भनेको के हो भन्दाखेरि यहाँ बस्ने मूलवासीहरूको राज्य सत्ता स्थापना गर्नका निम्ति मूलवासीहरूको नीति र मूलवासीहरूकै नेतृत्वमा चाहिँ नि राजनीतिक शक्ति बन्नुपर्छ। त्यो राजनीतिक शक्तिले चाहिँ नि सत्ता सञ्चालन गर्नुपर्छ किनभने उनीहरू बहुसंख्यक हैन। उनीहरू बहुमत र ठुलो मात्रामा चाहिँ नि नेपालको जनसङ्ख्या ओगट्ने चाहिँ नि समुदाय भएको हुनाले उनीहरूको शासन सत्ता स्थापना हुनुपर्छ भन्ने उद्देश्यले हामीले यो चाहिँ नि मूलवासी शक्ति पार्टीको निर्माण गर्न खोजेको हौं र यसमा चाहिँ नि कुनै व्यक्तिगत स्वार्थ या आर्थिक प्रलोभन या पैसा आर्जन गर्ने उद्देश्यले गरिएको होइन। मूलतः राजनीतिक पार्टी भनेको राज्य सत्ता स्थापनाका निम्ति गरिने भएको हुनाले संसारकै राजनीतिक पार्टीहरू राज्य सत्ता स्थापनाका निम्ति निश्चित उद्देश्यका निम्ति चाहिँ नि स्थापना गरिने र त्यो राजनीतिक पार्टी चाहिँ नि सङ्घर्षको आन्दोलनको चाहिँ नि एउटा मोर्चा हुने भएको हुनाले हामीले आफ्नो अधिकार स्थापनाका निम्ति राज्य सत्ता प्राप्त गर्नका निम्ति वैधानिक राज्य सत्ता हैन जनमतद्वारा स्थापित राज्य सत्ता शान्तिपूर्ण आन्दोलनबाट चाहिँ नि हाम्रो अधिकार स्थापना गर्ने हैन र समुदायगत जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वलाई स्थापित गर्ने गरी हैन दीर्घकालीन उद्देश्य बोकेर हामीले यो राजनीतिक शक्ति स्थापना गर्न लागेको। यति धेरै ठुलो पार्टीहरूको सङ्ख्यामा भएका दलहरू कुनै दलितको मुद्दालाई उठाउन पनि सकेनन् र दलितको मुद्दालाई सामना गर्न पनि सकेनन्। अनि तपाईको भर्खरै स्थापित गर्दै एउटा जन्माउँदै गरेको पार्टीले यत्रो ठुलो सङ्ख्यामा दलितको मुद्दालाई विस्थापित गरेर तपाईँ उठाउन सक्नुहुन्छ के सम्भव छ र? होइन, अब संसारमा असम्भव केही पनि छैन एउटा कुरा। अर्को कुरो जति राजनीतिक दलहरू नेपालमा खुलेका छन् जति राजनीतिक पार्टीहरू नेपालमा सक्रिय छन् र जसले राष्ट्रिय मान्यता प्राप्त गरेका 6वटा राजनीतिक दलहरू अहिले छन् हैन। तपाईले हेर्नुभयो भनेदेखि नेपालमा नेकपा एमालेदेखि हैन महन्त ठाकुरजीहरूको चाहिँ नि लोकतान्त्रिक समाजवादी पार्टीसम्म चाहिँ नि हेर्दाखेरि उहाँहरू राष्ट्रिय पार्टीको रूपमा 6वटा पार्टीहरू हुनुहुन्छ। तर ती 6वटा पार्टीको नेतृत्व चाहिँ एउटै मात्रै जातिले प्रतिनिधित्व गर्छ। त्यसको नेतृत्व एउटै जातिले गर्छ जसको जनसङ्ख्या नेपालमा 8% 9% छ। ब्राह्मण समुदाय बाहुन समुदाय भनौँ स्पष्ट रूपमा 6वटा राजनीतिक पार्टीको मूल नेतृत्व चाहिँ नि एउटै जातिले गर्छ, एउटै जाति समुदायले गर्छ हैन। त्यसो भएको हुनाले हामीले ती पार्टीहरूलाई जातीय पार्टीको आरोप लगाउने गरेका छौँ हैन। नेपालमा राष्ट्रिय पार्टीको मान्यता जो संसदमा चाहिँ नि राष्ट्रिय पार्टीको रूपमा स्थापित छन् सञ्चालित छन् ती पार्टीहरूलाई हामीले जातीय पार्टीको रूपमा आरोप लगाउँदै आइरहेका छौँ किनभने त्यसका तथ्य आधारहरू छन्। त्यो भनेको के हो भन्दाखेरि आजसम्म नेपाल कम्युनिस्ट पार्टीको नेपाली काङ्ग्रेस पार्टीको मधेसवादी राजनीतिक दलको हैन नेतृत्वमा आर्य खसहरू ब्राह्मण क्षेत्रीहरूको नेतृत्व बाहेक अरूको नेतृत्व स्थापित हुन सकेन। किन भन्दाखेरि यिनीहरू चाहिँ नि जातीय पार्टीको रूपमा नाम जेसुकै भए पनि उनीहरूको अन्तिम लक्ष्य उद्देश्य चाहिँ नि जातीय पार्टीको रूपमा उनीहरू आजसम्म सक्रिय रहे। त्यसकारण त्यसको विरुद्धमा त्यसको विकल्पमा हैन लोकतन्त्रमा के हुन्छ भन्दाखेरि कसैमाथि आरोप लगाएर मात्रै हुँदैन, आफूले पनि राजनीतिमा गरेर देखाउनु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि ती पार्टीहरूको क्षेत्रीयतावादी जातीयतावादी हैन एकल धार्मिक अनि एकल पुरुष प्रधान पार्टीहरूलाई चिर्नका निम्ति उनीहरूको गलत नीतिलाई चाहिँ भण्डाफोर गर्नका निम्ति र जनतालाई उनीहरूको
अधिकार दिने अथवा दलित केन्द्रित पार्टी हो होइन। दलितहरू पनि एउटा मूलवासी समुदाय हो, आदिवासी जनजाति मूलवासी समुदाय हो। समग्रमा छोटकरीमा भन्नुपर्दाखेरि जनै धारण नगर्ने समुदायको पार्टी भएको हुनाले 80% नेपालको जनसङ्ख्याको प्रतिनिधित्व गर्ने गरी सामूहिक नेतृत्वलाई स्थापित गर्ने गरी हाम्रो नीति र हाम्रै नेतृत्वमा मूलवासी शक्ति पार्टीको हामी निर्माण गर्दैछौँ र यो गठनसँगै यसले प्राप्त गर्ने संसदीय अभ्यास, यसले प्राप्त गर्ने स्थानीय तहको अभ्यास होइन, यसले प्राप्त गर्ने चाहिँ नि सरकारको ढाँचा, न्यायालयको ढाँचा, प्रहरी प्रशासनको, निजामती कर्मचारीको, शिक्षकको, यी सारा चिजहरूमा हामीले के गर्छौँ भन्दाखेरि मूलवासी समुदायको जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि एकछिन क्लियर गरौँ। त्यो भनेको के हो त भन्दाखेरि समानुपातिक रूपमा उत्पीडित उपेक्षित समुदायलाई जो आजसम्म चाहिँ नि राज्यबाट बहिष्करणमा पर्यो होइन, जो आजसम्म राज्यको मूल प्रवाहबाट चाहिँ नि विमुख रह्यो, उनीहरूलाई पछाडि पारियो, आफै परेका त होइनन् नि, पारिएको हो। त्यसकारण उनीहरूको राजनीतिक अधिकार, उनीहरूको सामाजिक सांस्कृतिक अधिकार र उनीहरूको आर्थिक अधिकारका निम्ति यो पार्टीले राज्य सत्तामा पुगेर अथवा प्रतिपक्षमा रहेर सडकमा रहेर हामीले त्यो समुदायको हितका निम्ति राजनीति गर्छौँ होइन। त्यो समुदायको अधिकार स्थापित गर्ने कुरामा हामी सक्रिय रहन्छौँ र अहिलेको संविधानमा प्राप्त भएका यी अधिकारहरू छन्, ती अधिकारलाई चाहिँ प्रयोग गरेर जाने र अपर्याप्त भएका संवैधानिक व्यवस्थाहरूलाई चाहिँ संविधान संशोधन गरेर स्थापित गर्ने, त्यसको व्यवस्था गर्ने र लागू गर्ने काममा चाहिँ हामी सक्रिय रहन्छौँ। अनि विभेदका निम्ति र विभेद र छुवाछुतको निम्ति हिन्दू धर्म नै गर्नुपर्छ, त्याग्नुपर्छ भन्ने कुरा छ। मूलवासी पार्टीमा जातीय विभेदको लागि अम्बेडकर नै भित्र्याउनुपर्छ भन्ने कुरा कसो हो? पहिलो कुरा त हामीले धार्मिक संस्था खोलेका होइनौँ होइन। नेपालको जातीय व्यवस्थाको मूल स्रोत, जातीय व्यवस्थाको आधार र जातीय व्यवस्थाको मूल कारण भनेको हिन्दू धर्म हो। हिन्दू धर्म मात्रै होइन कि हिन्दू धर्मभित्रको जातीय राजनीति अथवा हिन्दू धर्मभित्रको अतिवादी राजनीतिको कारणले गर्दाखेरि जातीय समस्या उत्पन्न भएको हो अथवा त्यहाँभित्र समस्या छ भन्ने कुरा हामी स्वीकार गर्छौँ। यो त तथ्य भइहाल्यो। तथ्यलाई कुनै पनि तर्कले काट्न सक्दैन। संसारमा एउटा तथ्यलाई काट्न हजारौँ तर्कहरू काम यहाँ हुँदैनन्। त्यसकारण यो समस्या हिन्दू धर्मभित्रको समस्या हो। तर त्यसको मतलब हामी हिन्दू धर्म बहिष्कार गर, हिन्दू धर्म परित्याग गरेर अन्य धर्ममा प्रवेश गर भनेर आजसम्म कहीँ भनेका पनि छैनौँ। तपाईँलाई त्यस्तो लाग्छ भने त्यो भ्रम हो, त्यसलाई त्यागिदिनुहोस्। र मेरो आग्रह के हो भने हामी धार्मिक गतिविधिमा धर्म परिवर्तनसँग सरोकार राख्ने विषयमा र कसैलाई चाहिँ नि धर्मसँग सरोकार राखेर उसलाई विमुख गर्ने अथवा आग्रह राख्ने, पूर्वाग्रह राख्ने होइन, धार्मिक सङ्गठनहरूसँग नि सहकार्य गर्ने, दुश्मनीको व्यवहार गर्ने हामी गर्दैनौँ। हामी के गर्दैछौँ? राजनीतिक रूपमा राज्य सत्ता स्थापनाका निम्ति राज्य सत्तामा बहुसङ्ख्यक समुदायको, बहुजन समुदायको होइन, मूलवासी समुदायको अधिकार स्थापित गर्ने र राज्य सत्तामा चाहिँ नि उनीहरूको पहुँच पुर्याउने र राज्य सत्तामा उनीहरूको अधिकार स्थापित गर्ने होइन। मैले भने राजनीतिक सत्ता, सामाजिक सांस्कृतिक सत्ता र आर्थिक सत्तामा मूलवासी समुदायको पहुँच वृद्धि गर्ने र उनीहरूको शासन स्थापना गर्ने हाम्रो मूल लक्ष्य भएको हुनाले त्यसमा हाम्रो धार्मिक घृणा अनि त्यसपछि तपाईँको धार्मिक आपराधिक घटनाहरूमा हाम्रो कुनै संलग्नता र सहयोग रहँदैन। एमसिसी बारे के भन्नुहुन्छ? पास गरेर राम्रो हुन्छ कि पास नगरेर राम्रो हुन्छ? मूलवासीले पनि एउटा कुनै एजेन्डाहरू गरेको होला। म एमसिसीको बारेमा एउटा कुरा के स्पष्ट छु भने नेपालमा एमसिसी चाहिने हो कि नचाहिने हो भन्ने कुरा सत्ताधारी दलहरूले डिसिजन गर्नुपर्ने विषय हो। तर मेरो चाहिने आक्रोश अथवा मेरो विमति, मेरो असहमति कहाँ हो भने सत्तामा बसिरहेका दलहरूले एमसिसीको हेडक्वार्टरलाई चाहिँ एउटा पत्र पठाउने, हामी पास गर्छौँ भनेर पठाउने र यहाँ चाहिँ नि आफ्नै नागरिकलाई उचालेर सडकमा चाहिँ नारा लगाउने एमसिसीको बारेमा र फेरि सरकारले चाहिँ नि आफै सरकार भएको बेलामा उनीहरूलाई चाहिँ तितर बितर गर्ने, पुलिसको लाठीचार्ज गर्ने, पानीको फोहरा हान्ने र आफ्नै कार्यकर्तालाई दुःख दिने जुन द्वैत चरित्र हैन, माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहालहरूले जस्तो खालको चाहिँ नि अन्तर्राष्ट्रिय भूमिका नेपालको चाहिँ नि लज्जास्पद हैन, नेपालको एमसिसीको सम्बन्धले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा सत्ताधारी दलको
नेपालको तेस्रो दलको नेताले जुन प्रकारको चाहिँ नि द्वैत चरित्र दुई जिब्रे कुरा गर्नुभयो त्यसको चाहिँ म भर्त्सना गर्छु। अब एमसीसी लागू गर्ने कुरामा के हुन्छ भन्दाखेरि नेपाललाई एमसीसी जरुरी छ भने पास गर्नुस्, संसदबाट टेबल गर्नुस् र लागू गर्नुस्। अब यदि त्यो जरुरी छैन भने संसदबाट फेल गराउनुस्, संसदमा टेबल गर्नुस्, बहुमतले त्यसलाई अस्वीकार गर्नुस् र फिर्ता पठाउनुस्। तर के हो भने मेरो आग्रह उहाँहरूलाई एउटा मात्रै कुरा के हो भन्दाखेरि एमसीसीको सम्बन्धमा तपाईले अनावश्यक चुनावी राजनीति चाहिँ नगर्नुस्। एमसीसीको सम्बन्धलाई तपाईले चुनावको हारजितसँगको राजनीतिसँग नजोड्नुस्। नेपाललाई चाहिने हो भने त्यसलाई पास गर्नुस्, नचाहिने हो भने त्यसलाई फिर्ता गर्नुस्। मेरो आग्रह यति नै हो। तपाईको आर्टिकलमा थियो भारतमा मात्रै नेपालमा, तपाईको आर्टिकलमा थियो भारतमा मात्रै नेपाल होइन, नेपालमा समेत एउटा भनाइ छ, बारम्बार दोहोऱ्याउने गरिन्छ, ब्रिटिसले भारत फुटाऊ र शासन गर, नीति लागू गर भन्ने कुरा थियो। परिणाम त जननी वा विश्वगुरु त्यो ब्रह्माण्डवाद नै हो र होइन। मैले त्यहाँ के भनेको थियो भने ब्रिटिसहरूले फुटाउ र शासन गरको नीति लागू गरे हैन। त्यो ब्रिटिसहरूले कहाँबाट सिके त भन्दाखेरि ब्राह्मणवादले नै त्यसलाई सिकायो। किनभने ब्राह्मणवाद चाहिँ नि फुटाउ र शासन गरको गुरु हो भनेर लेखेका थिए। त्यो किन भनेको भन्दाखेरि नेपालमा भारतमा जहाँ चाहिँ नि वर्ण व्यवस्था लागू छ, जहाँ हिन्दू धार्मिक समुदाय चाहिँ नि छन्, वेदमा आधारित समाजहरू छन्, त्यहाँ चाहिँ नि एउटै जातिका उपजाति उपजातिका उपजाति गरेर हजारौँ जाति प्रजातिहरूमा चाहिँ नि विभक्त गरिएको छ हैन। मानिसहरूलाई श्रेणी बनाइएको छ। भन्नुहोस् न तपाईँ, दलितभित्र पनि फलानु दलित उपल्लो, फलानु दलित तल्लो, त्योभन्दा तलको जुन श्रेणी छ नि हैन। ब्राह्मणभित्र पनि के छ त भन्दाखेरि उपाध्याय ब्राह्मण, त्यसपछि चाहिँ नि अर्को ब्राह्मण हुँदै हुँदै आएको छ। क्षेत्रीभित्र पनि त्यस्तै खालको छ। अब वैश्यभित्र पनि त्यस्तो छ। शूद्रभित्र चाहिँ अति शूद्रहरू छन्। यो विभाजन गर्ने हजारौँ चाहिँ नि तपाईँको जाति उपजातिहरूमा हैन, समूह उपसमूहमा विभाजन गर्ने चाहिँ नि जुन प्लानिङ हो, विभाजन गर्ने जुन सिस्टम छ, त्यो भनेको त ब्राह्मणवादमा छ, ब्राह्मण धर्ममा छ। त्यस कारणले गर्दाखेरि ब्रिटिसहरूमा त बरु काला र गोराको समस्या थियो हैन, एक देश र अर्को देशको समस्या थियो। तर एउटै चाहिँ नि मानवभित्र चाहिँ नि फलानो जात छुत, फलानो जात अछुत, फलानो जात चाहिँ नि ठुलो, जन्मको आधारमा फलानो सानो भन्ने त छैन नि। त्यसकारण यो हजारौँ चाहिँ नि जाति उपजातिहरूमा विभाजित गर्ने चाहिँ नि व्यवस्था ब्राह्मण धर्ममा भएको हुनाले, ब्राह्मणी व्यवस्थामा भएको हुनाले यो फुटाउ र शासन गर चाहिँ नि ब्रिटिसहरूले पनि यो ब्राह्मणवादबाट चाहिँ नि सिकेको हो, ब्राह्मण धर्मबाट सिकेको हो भन्ने कुरालाई चाहिँ मैले त्यहाँ भनेको थिएँ र जुन कुरा चाहिँ नि जायज हो। संसदीय दलमा मात्र मुक्तिको बाटो खोज्नु सम्भव छ र अब संसदीय दलमा? संसदीय व्यवस्थामा भन्न खोज्नुभयो होला तपाईँले हैन। संसदीय व्यवस्था भनेको चाहिँ यसबाट मुक्ति सम्भव किन छ भन्ने मेरो मान्यता हो भन्दाखेरि संसदीय व्यवस्था भनेको जनप्रतिनिधि हैन, जसले चाहिँ नि सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई नागरिकले, मतदाताले निर्वाचित गरेर संसदमा पठाउँछन् र त्यो संसदबाट के बन्छ त भन्दाखेरि प्रधानमन्त्री बन्छ। त्यो संसदबाट राष्ट्रपति निर्वाचित हुन्छ हैन। प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ। उसले बहुमत गुमायो भने, संसदमा बहुमत गुमायो भने प्रधानमन्त्री पद जान्छ। त्यसकारण नागरिकले प्रत्यक्ष निर्वाचित गर्ने हैन। अनि संसदभित्र चाहिँ नि तपाईँ हामी जस्ता उत्पीडित जाति, समुदाय, वर्ग, क्षेत्र, लिङ्गको समस्याको सम्बन्धमा छलफल गर्ने थलो, वैधानिक थलो हैन र जनताका पीरमर्कासँग चाहिँ नि सरकारलाई चाहिँ उत्तरदायी बनाउने, सरकारलाई जिम्मेवार बनाउने हैन, सरकारका संयन्त्रहरूलाई चाहिँ निर्देशन दिने हैन, सरकारका संयन्त्रहरूलाई चाहिँ नियन्त्रणमा राख्ने, त्यति मात्रै होइन, संसदभित्र संविधानको संशोधनको व्यवस्था पनि त्यही भित्रबाट हुन्छ हैन। प्रधानमन्त्रीको अल्पमत बहुमतको खेल पनि त्यही हुन्छ, राष्ट्रपति निर्माण गर्ने त्यही हुन्छ। त्यसकारणले गर्दाखेरि संसदीय व्यवस्थामा हाम्रो अधिकारलाई चाहिँ नि सबैभन्दा बढी अरू व्यवस्थामा भन्दा हैन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा भन्दा अथवा अरू व्यवस्थामा भन्दा संसदीय व्यवस्थामा जनताका पीरमर्काका सम्बन्धमा आवाज उठाउने र उनीहरूको कुरालाई चाहिँ नि छलफल गर्ने सबैभन्दा ठुलो उत्तम व्यवस्था भनेको संसदीय व्यवस्था हो। त्यसकारणले गर्दाखेरि त्यहाँ चाहिँ नि हामीले यो चाहिँ नि अन्य राजनीतिक दल, ब्राह्मण चाहिँ नि प्रमुख भएका दलहरूबाट गएका उत्पीडित जाति समुदाय, मूलवासी समुदायका चाहिँ नि सांसदहरू होइन कि मूलवासी समुदायबाट निर्वाचित
नेतृत्व गरेका दलबाट गएका सांसदहरू त्यहाँ पुगे भने उनीहरूले आफ्नो जनसमुदायमा परेका पिरमरका सारा चिजहरूको सम्बन्धमा संसदमा कुरा उठाउने हुन्छ। उनीहरूकै चाहिँ बहुमत आएर भोलि प्रधानमन्त्री बन्ने व्यवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि अन्यको हकमा म भन्न सक्दिनँ, तर जातीय रूपमा, वर्गीय रूपमा, समुदायगत हिसाबले, क्षेत्रीय हिसाबले, लिङ्गीय हिसाबले चाहिँ नि जो उत्पीडनमा परेको समुदाय छ त्यो समुदायको अधिकार स्थापित गर्नका निम्ति संसदीय व्यवस्था सबैभन्दा उत्तम विकल्प हो भन्ने कुरा म मान्यता राख्छु। अब कार्यक्रमको अन्तिमतिर आएका छौँ। अब मूलवासी पार्टीले अब के गर्छ त? अबको पृष्ठमा के गर्छ त? सम्भव छ त? यहाँलाई यो प्रश्नका लागि धन्यवाद। मूलवासी पार्टी अघि नै मैले भनिसकेँ, यो बहुसङ्ख्यक, बहुमत, बहुजन हैन, समुदाय, लिङ्ग, जाति, क्षेत्र, धर्म हैन र मान्यताको चाहिँ नि पार्टी हो, साझा पार्टी हो। त्यसकारणले गर्दाखेरि हामी अब के गर्छौँ भने नेपालको राजनीतिलाई ध्रुवीकरणमा लग्छौँ हैन। जनैवाद भर्सेस जनै नलगाउने हैन, समुदायको बिचको चाहिँ नि राजनीतिक वैचारिक हैन ध्रुवीकरणमा हामी देशलाई अगाडि बढाउँछौँ। र त्यसले के गर्छ त भन्दाखेरि त्यसको मतलब चाहिँ नि हामीले जनैवादी अथवा जनै लगाउने जुन समुदाय, खस आर्य समुदाय हुनुहुन्छ उहाँहरूलाई बाइपास गर्ने भनेको होइन। हाम्रो आग्रह के हो भने तपाईँको जातीय जनसङ्ख्या जति छ त्यति तपाईँ अधिकार लिनुहोस् हैन। तपाईँको जातीय जनसङ्ख्या 20% छ, तर अहिले 90% चाहिँ नि तपाईँको राज्यमाथिको हस्तक्षेप जुन छ, अरूको भाग खाने तपाईँले गर्नुभएको छ, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो। त्यसकारण उहाँहरूको पनि सम्मान गर्दै 4वटा जातीय समुदाय, राजनीतिक समुदाय नेपालमा छन्। एउटा आदिवासी जनजाति सबभन्दा ठुलो समुदाय, त्यसपछि दलित, त्यसपछि खस आर्य र त्यसपछि मधेसी समुदाय छन्। यो 4 समुदायको राज्य सत्तामा बराबर पहुँच हैन, अर्थात् पूर्ण समानुपातिक पहुँच नहुँदासम्म यो राष्ट्रको भलो, प्रगति, उन्नति हुनेवाला छैन। त्यसकारण हाम्रो राजनीतिक लडाइँ कहाँ हो भन्दाखेरि उत्पीडित जाति समुदाय, मूलवासी समुदायको राजनीतिक अधिकार स्थापित गर्ने, सामाजिक सांस्कृतिक अधिकारलाई चाहिँ नि राज्यले सम्मान गर्ने र आर्थिक रूपमा उनीहरूलाई सम्पन्न बनाउने हाम्रो नीति हो। त्यो नीतिका निम्ति हामी निरन्तर सक्रिय रहन्छौँ, चुनावमा सक्रिय रहन्छौँ, चुनावभन्दा अगाडि सक्रिय रहन्छौँ, चुनाव पछाडि सक्रिय रहन्छौँ हैन। तर के हो भने उत्पीडित जाति समुदाय, लिङ्ग, क्षेत्र, वर्ग, धर्म हैन, भाषा, यी समुदायको हक अधिकार स्थापित गर्नका निम्ति हामी शान्तिपूर्ण चुनावी माध्यमबाट जनमत प्राप्त गरेर हैन र उनीहरूको अधिकार स्थापित गर्नका निम्ति चाहिँ नि हामी सङ्घर्षमा जान्छौँ। यो मूलवासी शक्ति पार्टी हामी जो बनाउँदैछौँ, यसको घोषणापछि हामी यो पार्टीलाई सङ्घर्षको एउटा मोर्चा हैन, आन्दोलनको मोर्चा, आन्दोलनको चाहिँ नि एउटा रूप, आन्दोलनको सबैभन्दा ठुलो अगाडि अग्रमोर्चाको रूपमा यसलाई प्रयोग गर्छौँ र यो देशमा परिवर्तन सम्भव छ हैन। उत्पीडित जाति समुदायका निम्ति हक स्थापित गर्ने चाहिँ नि राजनीतिक पार्टीको जन्म भइसकेको छ र त्यो कुरा चाहिँ नि अब ढिलो चाँडो चाहिँ नि निकट भविष्यमा आइसकेको छ र त्यो सम्भव छ भन्ने कुरा हामी स्थापित गर्छौँ। फेरि जसरी पहिला दलितका नाममा राजनीति गरेर दलितका नाममा खोलिएका पार्टीहरू कहीँ बन्द भयो, कहीँ आफ्नो ठाउँमा भागे, त्यसरी त भाग्ने त होला नि त फेरि लास्टमा? होइन, पारा त देखिन्छ होइन। हामी न भाग्न आएका हौँ, न तपाईँले भने जस्तो पारा देखाउन आएका हौँ। हामी आफ्नो अधिकार स्थापित गर्नका निम्ति निस्वार्थ रूपमा बहुसङ्ख्यक बहुजन समुदायका निम्ति काम गर्न आएका हौँ। हामी डाक्टर अम्बेडकरको सिद्धान्तलाई फलो गर्छौँ, हामी गौतम बुद्धको विचार सिद्धान्तलाई फलो गर्छौँ हैन र हामी चाहिँ नि नेल्सन मण्डेलाका विचारहरूलाई चाहिँ नि आत्मसम्मान गर्छौँ, आत्मसात गर्छौँ। त्यसकारणले गर्दाखेरि हामीले हाम्रो समुदायको निम्ति नगर्ने हो भने कसले गर्छ त? त्यसकारण हामी हिजोका दलित पार्टी, हिजोका जनजाति पार्टी, हिजोका अन्य पार्टीहरूले के गरे त्यतातिर नजाउँ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि जनताले हामीलाई जुन स्थान दिन्छ, जनताले हामीलाई जुन स्थानमा काम गर्ने जिम्मेवारी दिनुहुन्छ, त्यो जिम्मेवारी अनुसार हामी सक्रिय रहन्छौँ। धैर्य गरेर नआत्तिकन नमात्तिकन हामी यो देशको शान्तिपूर्ण राजनीतिक परिवर्तन, सत्ता परिवर्तनका निम्ति सक्रिय रहन्छौँ। अब कार्यक्रममा अन्तिममा आइसकेका छ, के भन्न चाहनुहुन्छ? अब खोज रफ्तार अनलाइन टिभी र अङ्गराज भाइ लगायत हाम्रा तपाईँका यो टिमका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दाङमा आएको बेला तपाईँहरूसँग भेटघाट भयो, मेरा केही राजनीतिक कुराहरू, केही पर्सनल कुराहरू राख्न पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बातको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।